हेलो एभ्री वान वेलकम बैक टु माई च्यानल गाइज हामीले हाम्रो डे टु डे लाइफ लाइफमा प्रायः यस्तो खालको सेन्डेन्सहरू पर्ने हुन्छ जस्तै हामीले हाम्रो खाली समयको पुरै फाइदा उठाउनुपर्छ उनी आफ्नो सुन्दरताको पुरै फाइदा उठाउँछिन् उसले आफ्नो पैसाको पुरै फाइदा उठायो तिनीहरू धनी हुनुको पुरै फाइदा उठाउँदैछन् सो यस्तो खालको सेन्डेन्सहरू हामीले हाम्रो डे टु डे लाइफ लाइफमा पर्ने हुन्छ जहाँ चाहिँ कुनै पनि चिजको अथवा कुनै कुराको पुरै फाइदा उठाउने भन्ने सेन्स आउँछ सो यस्तो खालको सेन्टेन्सहरूलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुको लागि हामीले जुन फ्रेजको युज गर्छौँ त्यो फ्रेज छ मेक द मस्ट अफ मेक द मस्ट अफ यो फ्रेजको नेपाली मिनिङ के हुन्छ भन्दा कुनै कुराको पुरै फाइदा उठाउनु यानि कुनै कुराको धेरैभन्दा धेरै फाइदा उठाउनु सकेसम्म सदुपयोग गर्नु कुनै पनि कुरालाई चाहिँ सकेसम्म सदुपयोग गरेर त्यसबाट धेरैभन्दा धेरै फाइदा उठाउने कुरा यदि हामी सेन्टेन्समा गर्नुपर्ने छ भने त्यति बेला हामी मेक द मस्ट अफको युज गर्छौँ जस्तै मैले तपाईँहरूलाई भन्छु नि जस्तै यदि तपाईँहरूको खाली समय छ भने खाली समयको सदुपयोग गर्नुहोस् मेरो युट्युब भिडियोहरू हेरेर मेरो युट्युब भिडियोहरू हेर्नुहोस् अनि त्यो खाली समयको चाहिँ सदुपयोग गरेर इङ्ग्लिस सिक्नुहोस् त्यहाँबाट धेरैभन्दा धेरै फाइदा उठाउनुहोस् भन्छु नि म तपाईँहरूलाई सो मेरो भिडियोको फाइदा उठाउने कुरो भइरहेको छ नि त्यस कारणले हामीले कुनै पनि चिजबाट धेरैभन्दा धेरै फाइदा उठाउने भन्नु पऱ्यो भने मेक द मस्ट अफको युज गर्छौँ अब हामीले यसलाई युज गर्नुको लागि एउटा स्ट्रक्चरको आवश्यकता पर्छ र यसको स्ट्रक्चर छ सब्जेक्ट प्लस हेल्पिङ भव प्लस मेक द मस्ट अफ प्लस अब्जेक्ट सबैभन्दा पहिला आउँछ हाम्रो सब्जेक्ट त्यसपछि आउँछ हाम्रो हेल्पिङ भव जुन सब्जेक्ट र टेन्स अनुसार हेल्पिङ भव फरक फरक हुन्छ अनि मेक द मस्ट अफ प्लस अब्जेक्ट जुन कुराको फाइदा उठाउने भनिएको छ त्यो चाहिँ हाम्रो लास्टमा आउँछ अब्जेक्टको ठाउँमा अनि यो मेक द मस्ट अफमा जुन मेक छ यो मेकलाई चाहिँ हामी सेन्टेन्समा के गर्छौँ मेन भवको रूपमा युज गर्छौँ अनि सेन्टेन्सको टेन्स र सब्जेक्ट अनुसार हामीले यो मेकको डिफ्रेन्ट फर्मको प्रयोग गर्छौँ जस्तै मेड मेकिङ मेक्स होइन हामी कुन टेन्समा सेन्टेन्स बनाइरहेका छौँ र हाम्रो सब्जेक्ट के छ त्यो अनुसार यो मेकको चाहिँ कहिले मेड प्रयोग हुन्छ कहिले मेकिङ हुन्छ कहिले मेक्स हुन्छ सो यो मेकको डिफ्रेन्ट फर्मको हामीले युज गर्नुपर्ने हुन्छ अब इक्जाम्पलबाट हामी यसलाई सजिलै बुझ्छौँ है त अब यसको फर्स्ट इक्जाम्पल रहेको छ हामीले हाम्रो खाली समयको पुरै फाइदा उठाउनुपर्छ मतलब हामीले चाहिँ हाम्रो खाली समयलाई सदुपयोग गरेर त्यसबाट धेरैभन्दा धेरै फाइदा उठाउनुपर्छ अब यसको इङ्ग्लिस ट्रान्सलेसन हेरौँ वी सुड मेक द मस्ट अफ आवर फ्री टाइम वि सुड मेक द मस्ट अफ आवर फ्री टाइम अब यसमा हाम्रो स्ट्रक्चरसँग कम्पेयर गर्ने है त सबैभन्दा पहिला सब्जेक्ट हाम्रो के छ उही हामी भने भएर उही भयो हाम्रो सब्जेक्ट त्यसपछि हेल्पिङ भव अब यसमा फाइदा उठाउनु उठा पर्छ भने छ पर्छ भनेको त सुड हो त्यस कारणले हाम्रो हेल्पिङ भव के हुन्छ मोडल हेल्पिङ भव सुडको प्रयोग हुन्छ अनि उही सुड भयो त्यसपछि मोडल पछि जहिले पनि भवन आउँछ है त त्यस कारणले सुडपछि मेक द मस्ट अफमा मेकको मेक नै भयो विइ सुड मेक द मस्ट अफ अनि आवर फ्री टाइम हाम्रो खाली समयको के कुराको फाइदा उठाउने भन्दा हाम्रो खाली समयको पुरै फाइदा उठाउनुपर्छ भनेको छ त्यस कारणले वी सुड मेक द मस्ट अफ आवर फ्री टाइम सो so, स्ट्रक्चरसँग कम्पेयर गर्दै तपाईँहरूले सेन्टेन्स बनाउनु होला अनि पछि बाँकी जति पनि सेन्टेन्सहरू मैले बनाउँछु त्यसमा तपाईँहरूले नेपालीमा मैले सेन्टेन्स भनिसकेपछि भिडियोलाई पज गरेर आफैले पहिला इङ्लिसमा ट्रान्सलेट गर्ने कोसिस गर्नुहोला अनि त्यसपछि मैले लेखेकोसँग मैले भनेकोसँग कम्पेरिजन गर्नु होला है त त्यो भयो भने तपाईँहरूले एकदम सजिलै सेन्टेन्सहरू बनाउन सिक्नुहुन्छ नेक्स्ट इक्जाम्पल उनी आफ्नो सुन्दरताको पुरै फाइदा उठाउँछिन् मतलब कुनै एउटा केटी मान्छे छ उनी चाहिँ आफ्नो सुन्दरताको पुरै फाइदा उठाउँछिन् धेरैभन्दा धेरै फाइदा उठाउँछिन् कुनै कुनै केटी मान्छे हुन्छन् नि अब कुनै अफिसमा काम गर्ने कर्मचारी केटी मान्छेहरू कुनै कुनै चाहिँ के हुन्छ भने आफ्नो सुन्दरताले के त्यो बोस बोसलाई हुन्छ नि अलिकति लट्ठै बनाएर टक्क बोसले चाहिँ टक्क प्रमोसन नि राम्री केटीलाई चाहिँ मतलब त्यो सुन्दरताको फाइदा उठाएको भयो क्या उसले होइन सो यस्तो सेन्समा है फेरि सबैजना त्यस्तो हुँदैनन् कुनै कुनै त्यस्तो पनि हुन्छन् भन्न खोजेको मात्र इक्जाम्पलको रूपमा अब यसको ट्रान्सलेसन सी मेक्स द मस्ट अफ हर ब्युटी सी मेक्स द मस्ट अफ हर ब्युटी हाम्रो सब्जेक्ट सी भयो अनि यसमा के भयो मेकको मेक्स प्रयोग भएको छ होइन किनभने यो हाम्रो हेल्पिङ भयो प्रयोग हुँदैन सिम्पल बिजनेसमा हाम्रो सिङ्गुलर सब्जेक्ट भएको कारणले सी मेक्स भयो सी मेक्स द मस्ट अफ हर ब्युटी उनको सुन्दरताको त्यस कारणले हर ब्युटी भयो है त अर्को इक्जाम्पल उसले आफ्नो पैसाको पुरै फाइदा उठायो उसले आफ्नो पैसाको पुरै फाइदा उठायो मानव कसैले चाहिँ पैसा खुवाएर चाहिँ कुनै जागिर पायो अथवा पैसा उठाएर कुनै चिज चाहिँ आफ्नो बनायो भने हामी के भन्छौँ उसले त आफ्नो पैसाको पुरै फाइदा उठायो नि मतलब आफूसँग भएको पैसालाई चाहिँ युज गरेर उसले के गर्यो धेरैभन्दा धेरै फाइदा उठायो होइन त्यसको उपयोग गरेर अब यो हाम्रो सिम्पल पास्ट टेन्समा छ सो सेन्टेन्स हुन्छ हि मेड द मस्ट अफ हिज मनी हि मेड द मस्ट अफ इज मनी हि हाम्रो सब्जेक्ट भयो अनि सिम्पल पास्टमा भप्टु युज हुन्छ मेकको मेड हि मेड द मस्ट अफ इज मनी सो यसरी हामीले सेन्टेन्स बनाउँछौँ तपाईँहरूले सेन्सलाई बुझ्दै बुझ्दै सेन्टेन्स आफू पनि नयाँ नयाँ सेन्टेन्सहरू बनाउने प्र्याक्टिस गर्नु होला है म पैसा कमाउन आफ्नो सिपको धेरैभन्दा धेरै फाइदा उठाउनेछु छु मसँग चाहिँ एउटा सिप छ अनि म चाहिँ त्यो सिपको प्रयोग गरेर सकेसम्म सदुपयोग गरेर धेरैभन्दा धेरै फाइदा उठाउँछु लाभ लि लाभ उठाउनेछु भन्न खोजेको सो सेन्सलाई बुझ्नु होला अब यसको ट्रान्सलेसन हुन्छ आई विल मेक द मस्ट अफ माई स्किल टु मेक मनी I will make the most of my skill to make money. Subject I भयो अनि फाइदा उठाउने छु भने भनेर यो हाम्रो सिम्पल फ्युचर भयो सो सिम्पल मा विल प्लस भवन I will make the most of my skill to make money. Make money भनेको पैसा कमाउनु तिमी यहाँ मात्र एक दिनको लागि छौ त्यसैले यसको सकेसम्म धेरै भन्दा धेरै फाइदा उठाउ तिमी चाहिँ यहाँ मात्र एक दिनको लागि आएका छौ सो यो एक दिनको चाहिँ धेरै भन्दा धेरै फाइदा उठाउ सकेसम्म धेरै भन्दा धेरै फाइदा उठाउ पुरै फाइदा उठाउ केही कुराहरू सिक राम्रो कुराहरू यो समयलाई सदुपयोग गरेर यो एक दिनलाई भन्न खोजेको अब यसको ट्रान्सलेसन हुन्छ युआर हियर जस्ट फर अ डे सो मेक द मस्ट अफ इट यु आर हियर जस्ट फर अ डे तिमी यहाँ मात्र एक दिनको लागि छौ सो मेक द मस्ट अफ इट यो हाम्रो इम्पेरेटिभ सेन्टेन्स हो है त तिमी चाहिँ यसको धेरैभन्दा धेरै फाइदा उठाऊ भन्दा मैले सजेसन दिइरहेको छु सो so, इम्पेरेटिभ सेन्टेन्स तिनीहरू धनी हुनुको पुरै फाइदा उठाउँदैछन् भनौँ कसैले चाहिँ आफ्नो पैसा खर्च गरेर पैसा दिएर केही चिज चाहिँ आफ्नो फाइदा लिइरहेको छ भने हामी भन्छौँ नि तिनीहरू धनी हुनुको पुरै फाइदा उठाउँदैछन् तिनीहरू धनी छन् सो त्यसको पुरै फाइदा उठाउँदैछन् ट्रान्सलेसन दे आर मेकिङ द मस्ट अफ बिङ रिच दे आर मेकिङ द मस्ट अफ बिङ रिच है त यो हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्स हो किनभने फाइदा उठाउँदैछन् भने त दही छन् त्यस कारणले प्रेजेन्ट कन्टिन्युस अनि यसमा दिएपछि आर मेकिङ इजएमआर प्लस भफो हुनुपर्छ है त आर मेकिङ द मस्ट अफ बिङ रिच धनी हुनुको सकेसम्म यो अवसरको धेरैभन्दा धेरै फाइदा उठाउने कोसिस गर मतलब तिमीले चाहिँ जुन अवसर पाएका छौ त्यो अवसरको चाहिँ सकेसम्म धेरैभन्दा धेरै फाइदा उठाऊ त्यो अवसरलाई नगुमाऊ भन्नु खोजेको इङ्ग्लिसमा ट्राई टु मेक द मस्ट अफ दिस अपर्च्युनिटी ट्राई टु मेक द मस्ट अफ दिस अपर्च्युनिटी नेक्स्ट इक्जाम्पल हामीसँग जे छ त्यसको सकेसम्म धेरैभन्दा धेरै फाइदा उठाऊ मतलब हामीसँग नभएको चिजको कुरा छोडिदिऊ तर हामीसँग जे छ हामीसँग भएको कुराको चाहिँ सकेसम्म धेरैभन्दा धेरै फाइदा उठाउँ यसलाई इङ्ग्लिसमा कसरी बनाउने अब लेट्स मेक द मस्ट अफ वाट एभर वी हेभ लेट्स मेक द मस्ट अफ वाट एभर वी हेभ कुनै पनि काम गरौँ ल यसो गरौँ नि त भन्दाखेरि हामी लेट्सको युज गर्छौँ है त त्यसै गरी अर्को इक्जाम्पल छ तपाईँहरूमध्ये धेरैले मेरो भिडियोहरूको पुरै फाइदा लिइरहनु भएको छैन आई so, थिङ्क सो है सबैजनाले चाहिँ यो भिडियोहरूको पुरै फाइदा लिइरहनु भएको छ जस्तो मलाई लाग्दैन सो तपाईँहरूमध्ये धेरैले धेरैले मेरो भिडियोहरूको पुरै फाइदा लिइरहनु भएको छैन प्रिजेन्ट कन्टिन्युस टेन्सको नेगेटिभ सेन्टेन्स सो यसमा अब हाम्रो ट्रान्सलेसन के हुन्छ मस्ट अफ यु आर नट मेकिङ द मस्ट अफ माई भिडियोज मस्ट अफ यु आर नट मेकिङ द मस्ट अफ माई भिडियोज अब नेगेटिभ सेन्टेन्स बनाउँदा हामीले हेल्पिङ भब आर थियो आर पछि नट लगाएर आर नट मेकिङ so, है त आर so, मेकिङ हुन्थ्यो पोजिटिभ नेगेटिभ के हुन्छ आर नट मेकिङ यति नै फरक हो सो गाइज भिडियोहरू पुरै हेरेर पुरै फाइदा उठाउनुहोस् है त सो म तपाईँलाई सजेस्ट गर्छु अब आजको हाम्रो लास्ट इक्जाम्पल छ मैले स्कुलमा आफ्नो समयको सही सदुपयोग गर्न सकिनँ मतलब मैले चाहिँ स्कुल पढ्दाखेरि पहिला स्कुल जीवनमा चाहिँ आफ्नो समयको सही सदुपयोग गरेर आफ्नो त्योभन्दाबाट धेरैभन्दा धेरै फाइदा उठाउन सकिनँ यसको मतलब यो है सो सही सदुपयोग गर्न सकिनँ भन्दा पनि हुन्छ फाइदा उठाउन सकिनँ भने पनि एउटै हो सही सदुपयोग गर्न सकिनँ भने पनि एउटै हो सकेसम्म सदुपयोग गर्न सकिनँ भन्नु पनि एउटै हो बस हाम्रो नेपालीमा बोल्ने तरिका मात्र फरक हो तर त्यसलाई इङ्ग्लिसमा एउटै सेन्स आउँछ अब यसको ट्रान्सलेसन हुन्छ आई कुडन्ट मेक द मस्ट अफ माई टाइम एट स्कुल आई कुडन्ट मेक द मस्ट अफ माई टाइम एट स्कुल मैले आई भयो अनि सकिनँ सक्ने कुरा गर्दाखेरि के हुन्छ क्यान हुन्छ तर यो हाम्रो पास्टको भएर कुड भयो आई कुड अनि सकिनँ भन्दा त हेल्पिङ बाबु हाम्रो कुड भयो अनि यसपालि नर्थ थप्नुपर्छ आई कुडन्ट अनि मेक द मस्ट अफ माई टाइम एट स्कुल मैले स्कुलमा आफ्नो समयको सही सदुपयोग गर्न सकिनँ सो गाइज आजको भिडियोमा हामीले यो मेक द मस्ट अफ यो फ्रेजको चाहिँ एकदम धेरैभन्दा धेरै इक्जाम्पलसित प्र्याक्टिस गऱ्यौँ अनि कुन टेन्समा छ कुन मोडल भ प्रयोग भएको छ मैले एक एक गरी पुरै सेन्टेन्सलाई केलाएर तपाईँहरूलाई बुझाउने कोसिस गरेको छु अब यो हामीले चाहिँ हाम्रो डे टु लाइफमा धेरैभन्दा धेरै पटक प्रयोग गरिरहेका हुन्छौँ मेक द मस्ट अफ त्यस कारणले तपाईँहरूले पनि यसलाई आजैदेखि आफ्नो स्पिकिङ र रिटर्न दुवै इङ्ग्लिसमा यसलाई प्रयोग गर्न सक्नुपर्छ तपाईँहरूले प्रयोग गर्ने बानी बसाल्नु भयो भने जतिखेर चाहियो त्यतिखेर यो फ्रेज ठ्याक्कै दिमागमा पनि आउँछ मुखमा पनि झुन्डिएर बसिरहेको हुन्छ है त अब तपाईँहरूको लागि एउटा होमवर्क छ तिमीहरूले यो प्रोजेक्ट सफल पार्न इन्टरनेटको सकेसम्म धेरैभन्दा धेरै फाइदा उठाउनु उठाउनुपर्नेछ सो so गाइज यो सेन्टेन्सलाई तपाईँहरूले यो स्ट्रक्चर लगाएर इङ्ग्लिसमा ट्रान्सलेट गरेर कमेन्ट सेक्सनमा लेख्नु होला सही छ वा छैन म चेक गरेर रिप्लाई गर्नेछु ओके गाइज अब मैले तपाईँहरूलाई धेरैभन्दा धेरै इक्जाम्पलसहित बुझाउने कोसिस गरेको छु अब तपाईँहरूले यो सेन्टेन्सलाई यो स्ट्रक्चरलाई यो फ्रेजलाई युज गरेर धेरैभन्दा धेरै आफ्नै सेन्टेन्सहरू पनि बनाएर प्र्याक्टिस गर्नु होला त्यो भयो भने तपाईँहरूको यो फ्रेजहरूप्रति जुन पकड हुन्छ नि त्यो चाहिँ एकदमै स्ट्रङ हुन्छ है त ओके गाइज तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नु होला अनि मेरो युट्युब च्यानल इङ्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल बेलायकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नु होला ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँहरूलाई आउनेछ र कुनै पनि इम्पोर्टेन्ट भिडियो लेक्चर छुट्ने छैन अब नेक्स्ट भिडियोमा म तपाईँहरूको लागि यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु त्यति बेलासम्मको लागि बाई